नमस्कार। तपाईहरुलाई यस पढ्नगरी युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईहरुलाई हामी क्लास 12 को मेकानिक्स भन्ने क्लास 12 को फिजिक्सको मेकानिक्स भन्ने च्याप्टरको रोटेशनल डायनामिक्स भन्ने युनिट अथवा रोटेशनल डायनामिक्स भन्ने च्याप्टर सुरुवात गर्न गइरहेको छौं। अब रोटेशनल डायनामिक्स भन्ने च्याप्टर सुरुवात गरिरहँदाखेरि तपाईहरुले सुरुमा त कुनै पनि च्याप्टर पढ्दाखेरि त्यो च्याप्टरको अर्थ के हो, त्यो च्याप्टरको मिनिङ के हो त्यो बुझ्न एकदमै जरुरी छ। तपाईले सुनिराख्नु भएको छ रोटेशनल भनेको पनि सुनिराख्नु भएको छ हैन। डायनामिक्स भन्ने कुरा तपाईले क्लास 11 मै पढ्नु भएको। कहाँ पढ्नु भएको रे? क्लास 11 मा पढ्नु भएको। तपाईले पढिसकेको भए पनि म फेरि तपाईलाई रिकल गराउन चाहन्छु। सबैभन्दा सुरुमा त डायनामिक्स भनेको के हो बुझौं। डायनामिक्स भनेको के हो त्यो कुरा बुझौं। सबैभन्दा सुरुमा तपाईहरुले क्लास 11 मा पढ्नु भएको थियो, काइनेमेटिक्स भन्ने च्याप्टर पढ्नु भएको थियो। काइनेमेटिक्स भन्ने च्याप्टरमा के थियो भन्दाखेरि कुनै पनि बडीको मोसनको स्टडी गर्नु नै के हो काइनेमेटिक्स हो। के हो मोसनको स्टडी गर्नु नै के हो काइनेमेटिक्स हो। जहाँ चाहिँ त्यो मोसनले गर्दाखेरि के चेन्जेस आउँछ हैन। त्यो मोसनमा त्यो कुनै पनि बडी मोसनमा आउँदाखेरि त्यस बडीमा के चेन्जेस आउँछ, के त्यो मोसनको रिजल्ट के हो भनेर स्टडी गर्नु के थियो काइनेमेटिक्स थियो। भनेपछि त डायनामिक्स भनेको चाहिँ के हो त? डायनामिक्स भनेको चाहिँ द ब्रान्च अफ फिजिक्स व्हिच डिल्स विथ द मोसन अफ द बडी कजेस बाय द फोर्स अन इट भनेको यदि कुनै पनि बडीमा के गरौँ तपाईहरुले फोर्स एप्लाई गर्नुभयो। के गर्नुभयो फोर्स एप्लाई गर्नुभयो। कुनै एउटा बडी छ मानौ, यो तपाईले फोर्स एप्लाई गर्नुभयो भने यो रेस्टमा छ, यो केमा आउँछ मोसनमा आउँछ। केमा आउँछ मोसनमा आउँछ। के आउँछ मोसनमा आउँछ। अब यो मोसनमा आउने बित्तिकै के हुन्छ, सपोज गरौँ ए भन्ने पोइन्टमा थियो भने सपोज गरौँ के भन्ने पोइन्टमा पुग्यो बी भन्ने पोइन्टमा गरौँ। बी भन्ने पोइन्टमा पुग्दा के गर्यो यसले लेन्थ चेन्ज गर्यो होला, यसले भेलोसिटी चेन्ज गर्यो होला, यसले एक्सेलरेसन चेन्ज गर्यो होला। डिफ्रेन्ट फ्याक्टरहरु चेन्ज गरेन। डिफ्रेन्ट फ्याक्टरहरुमा के आयो चेन्ज आयो। यो फोर्सको कारणले गर्दा के गर्यो डिफ्रेन्ट फ्याक्टरहरुमा चेन्ज आयो। के आयो चेन्ज आयो। हामी काइनेमेटिक्समा चाहिँ के गर्छौं भन्दाखेरि कुनै पनि बडीमा यसरी फोर्स लाउँदाखेरि हैन अथवा एक्सटर्नल फोर्स एप्लाई गर्दाखेरि यो बडीमा के चेन्जेस आयो हैन, के चेन्जेस आयो त्यो कुराको इफेक्ट त्यो कुराको चेन्जेस के चेन्जेस आयो भनेर हामी त्यो फ्याक्टर मात्र पढ्छौं भने त्यो काइनेमेटिक्स हो। के हो काइनेमेटिक्स हो। जस्तै प्रोजेक्टाइल मोसन्सहरु पढ्छौं हैन, त्यो सबै हामी के अन्तर्गत पढ्छौं काइनेमेटिक्स अन्तर्गत पढ्छौं। कहाँ पढ्छौं काइनेमेटिक्स अन्तर्गत पढ्छौं। तर डायनामिक्स भनेको चाहिँ फिजिक्सको कुनै एउटा ब्रान्चै हो जसमा चाहिँ हामीले मोसनको स्टडी गर्छौं। तर यसमा चाहिँ के हुन्छ भने डायनामिक्समा चाहिँ के हुन्छ भने यो बडी मोसनमा आउनुको कारण के हो त कजेस के हो त फोर्स। के हो फोर्स भनेपछि त यो बडी मोसनमा आउनुको कारण के हो फोर्स हो। भनेपछि त कुनै पनि बडी मोसनमा आउँदाखेरि के कारणले आउँछ त्यो कारण सहितको इफेक्ट हैन, त्यो फोर्सको इफेक्टले त्यो मोसनमा के चेन्जेस आउँछ अथवा यसको इफेक्ट कारण के हो भनेर स्टडी गर्नु नै के हो हाम्रो डायनामिक्स हो। के हो डायनामिक्स हो। अब भनेपछि रोटेशनल मोसनको स्टडी गर्नु मोसनको डायनामिक स्टडी गर्नु नै के हो रोटेशनल डायनामिक्स हो। के हो रोटेशनल डायनामिक्स। अब तपाईले भन्न सक्नुहुन्छ व्हाट इज रोटेशनल डायनामिक्स। अब भन्नुस् त के रहेछ रोटेशनल डायनामिक्स भनेको। रोटेशनल डायनामिक्स भनेको ब्रान्च अफ फिजिक्स अथवा द ब्रान्च अफ मेकानिक्स भने पनि हुन्छ, किनभने हामी मेकानिक्स अन्तर्गत पढ्छौं। द ब्रान्च अफ मेकानिक्स which deals with the studies of rotational motion, studies of rotational motions and physical factor that causes or affect them, such as force, mass, momentum, energy,
के हो त्यसलाई नि के भन्छ रोटेशनल डायनामिक्स के रहेछ रोटेशनल डायनामिक्स भनेको द ब्रान्च अफ मेकानिक्स व्हिच डिल्स विथ द स्टडीज अफ रोटेशनल मोसन एन्ड फिजिकल फ्याक्टर द्याट कजेज अर एफेक्ट देम सच एज फोर्स मास मोमेन्टम एनर्जी भनेपछि रोटेशनल मोसनको स्टडी गर्नु जुन कारणले त्यो रोटेशनल मोसन भएको छ त्यसको इफेक्ट हैन त्यसको कजेसको बारेमा पनि त्यसको कजेससँग पनि रिलेसन गराएर पढ्नु नै के हो रोटेशनल डायनामिक्स हो पढ्नु नै के हो रोटेशनल डायनामिक्स हो अब रोटेशनल डायनामिक्स पढिरहँदाखेरि तपाईहरुले क्लास 11 मा सर्कुलर मोसन सर्कुलर डायनामिक्स पनि पढ्नु भएको हैन अब सर्कुलर डायनामिक्स र रोटेशनल डायनामिक्समा के फरक छ त्यो पनि तपाईहरुले बुझ्न जरुरी छ रोटेशनल मोसन र हामीले यसो सुन्दाखेरि त हामी के भन्छ डेली भन्दाखेरि हामी के भन्छौं के मान्छौं एउटै हो मान्छौं हैन रोटेसन गर्नु सर्कुलर मोसनमा यो गर्नु भनेर एउटै बुझ्छौं तर फिजिक्समा स्टडी गर्दा रोटेशनल र सर्कुलर मोसनलाई एउटै मानिँदैन हैन दैनिक जीवनमा पनि एउटै होइन रोटेशनल सर्कुलर मोसन एउटै होइन त्यही भएर तपाईहरुले सबैभन्दा सुरुमा त रोटेशनल र सर्कुलर मोसनको डिफरेन्स के हो त्यो कुरा बुझ्न जरुरी छ यो इम्पोर्टेन्ट हैन तर बुझ्न चाहिँ जरुरी छ सबैभन्दा सुरुमा त रिजिड बडी भनेको के बुझौं रिजिड बडी भनेको के हो तपाईलाई थाहा छ रिजिड बडी भनेको कुनै पनि हाम्रो यो जति पनि यो संसारमा युनिभर्समा सोलिड अब्जेक्टहरु छ त्यो सबै के हुन् रिजिड बडी हुन् के हुन् रिजिड बडी इज डिफाइन्ड एज सच बडीज इन व्हिच इंटरपार्टिकल डिस्टेंस आर भेरी स्मॉल इंटरपार्टिकल डिस्टेंस आर भेरी स्मॉल्स एंड दे आर कम्पैक्ट हैन दे आर रिजिड भनेपछि कुनै पनि के भन्छ अब्जेक्टको चाहिँ इंटरपार्टिकल त्यो बीचको एटम्स मोलिकुलहरुको बीचको डिस्टेंस एकदम कम्पैक्ट छ एकदम टाइटली प्याक्ड छ हैन के छ तिनीहरुको डिस्टेंस तिनीहरु बीचको डिस्टेंस छ जसलाई चाहिँ व्हिच क्यान नट बी डिफर्म बाइ एप्लाइड फोर्स व्हिच क्यान नट बी डिफर्म बाइ एप्लाइड एक्सटर्नल फोर्स कुनै पनि कुरालाई एक्सटर्नल फोर्स लाएर त्यसको शेपमा चेन्जेस ल्याउन सकिँदैन हैन त्यसलाई बिगार्न सकिँदैन भने त्यो के हो रिजिड बडी हो तर हाम्रो युनिभर्समा भएको कुनै पनि कुराहरुलाई चाहिँ हामी फोर्स लाएर चेन्ज गर्न सक्दैनौ त के हामी फलामलाई लम्ब्याउन बङ्ग्याउन टुक्राउन सक्दैनौ त ढुङ्गालाई टुक्राउन सक्दैनौ त एक्ज्याक्टली हामी सक्छौं तर हाम्रो सिम्पल फोर्सले सक्दैन हाम्रो सिम्पल फोर्सले सक्दैन त्यसलाई के चाहियो एक्स्ट्राअर्डिनरी फोर्स चाहियो के चाहियो एक्स्ट्राअर्डिनरी फोर्स चाहियो हो तर फिजिक्सले चाहिँ के भन्छ रिजिड बडी भनेको कम्प्याक्ट हुनुपर्छ जसलाई चाहिँ फोर्स लाए पनि त्यसलाई डिफर्म गर्न सकिँदैन हैन तर एक्चुअल लाइफमा त्यस्तो हुँदैन त्यही भएर हामी के बुझ्छौं भन्दाखेरि प्र्याक्टिकली चाहिँ हामी के बुझ्छौं भन्दाखेरि यो संसारमा भएको सबै सोलिड अब्जेक्टहरु के हुन् रिजिड बडी हुन् के हुन् रिजिड बडी हुन् जसलाई चाहिँ हामी हाम्रो अर्डिनरी फोर्सले चाहिँ के गर्न सक्दैनौं त्यसको शेपमा चेन्जेस ल्याउन सक्दैनौं त्यसलाई नै हामी के मान्छौं रिजिड बडी आई थिंक तपाईले बुझ्नुभयो रिजिड बडी इज सच बडी इन व्हिच interparticle distance are very small and cannot be deformed by applied external force such body are called rigid body in practically all the solid objects found in this universe are supposed to be a rigid body हामीले चाहिँ अब हामीले फिजिकल फेनोमेना एप्लाई गर्नको लागि हामी यो युनिभर्समा भएको सम्पूर्ण सोलिड अब्जेक्टहरुलाई के मान्दछौं रिजिड बडी मान्दछौं रिजिड बडी मान्दछौं अब जाउँ सर्कुलर मोसन र हामी केमा जाउँ रोटेशनल मोसन्समा जाउँ सर्कुलर र रोटेशनल मोसन सर्कुलर मोसन भनेको तपाईले क्लास 11 मा पढिसक्नु भएको छ हो द मोसन अफ बडी इन अ सर्कुलर पाथ इज कल्ड सर्कुलर मोसन कुनै पनि बडी चाहिँ सर्कुलर पाथमा के भइराछ यदि मुभ गरिराछ भने त्यो के हो सर्कुलर मोसन भनेपछि रोटेशनल मोसन भनेको त के हो त के हो रोटेशनल मोसन भनेको चाहिँ के हो त्यो बुझ्न जरुरी छ के छ त्यो बुझ्न जरुरी छ रोटेशनल मोसन भनेको काइन्ड अफ सर्कुलर मोसन हो के हो काइन्ड अफ सर्कुलर मोसन नै हो तर रोटेशनल मोसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ कुनै फिक्स एक्सिस अफ रोटेशनको रिफरेन्समा के भइरा हुन्छ मोसन गरिरा हुन्छ हो कुनै पनि फिक्स एक्सिस अफ रोटेशन सर्कुलर मोसनमा चाहिँ एक्सिस अफ रोटेशन हुँदैन हैन कुनै पनि एक्सिस अफ रोटेशन फिक्स हुँदैन तर रोटेशनल मोसनमा चाहिँ के हुन्छ एक्सिस अफ रोटेशन के हुन्छ एक्सिस अफ रोटेशनको रिफरेन्समा के भइरा हुन्छ मोसन भइरा हुन्छ के भइरा हुन्छ मोसन भइरा हुन्छ तपाईलाई सुन्दाखेरि सम्झिन गाह्रो भयो होला सम्झिन के भयो होला गाह्रो होला म तपाईलाई एक्जाम्पलको लागि दिन्छु यो एउटा के छ नोटबुक छ के छ नोटबुक छ सपोज गरौँ यो नोटबुकमा त डिफ्रेन्ट मोलिक्युल्स हैन डिफ्रेन्ट पार्टिकल्सहरु हुन्छ धेरैवटा पार्टिकल्सहरु मिलेर यो एउटा नोटबुक बन्या हो हैन सपोज गरौँ त्यो पार्टिकलहरु यसरी के भइराछ यता फैलिएर यसरी पार्टिकलहरु के छ
देयर आर नम्बर अफ पार्टिकल्स हो। अनि त्यसको बिचमा हैन, त्यसको कुनै बिचमा सेन्टरमा के छ, एउटा एक्सिस छ, के छ, एउटा एक्सिस छ, यसरी किला छ हैन, वारपार यसरी छेडेको छ भनेपछि यसलाई हामीले के गर्यौँ, यसरी एप्लाई गर्यौँ भने के हुन्छ, यो सबै पार्टिकलहरू के हुन्छ, मुभमेन्टमा आउँछ। के आउँछ, मुभमेन्टमा आउँछ। यो होल अब्जेक्टै पनि मुभमेन्टमा आउँछ र इच पार्टिकलहरू पनि के आउँछ, मुभमेन्टमा आउँछ। के आउँछ, मुभमेन्टमा आउँछ भनेपछि यो होल अब्जेक्ट चाहिँ के को यसमा रिफरेन्समा मुभ गर्छ भन्दाखेरि यो एक्सिसको रिफरेन्समा, यो के को रिफरेन्समा, यो एक्सिसको रिफरेन्समा। यसलाई यसरी यहाँ अडाइदिने भने यो के हुन्छ, यही एउटै उयसमा हैन, यताउता नगइकन के हुन्छ, एउटै बाटोमा के भइरहन्छ, मुभ भइरहेको हुन्छ। के को रिफरेन्समा, एक्सिस अफ रोटेसनको रिफरेन्समा। के को रिफरेन्समा, एक्सिस अफ रोटेसनको रिफरेन्समा। भनेपछि चाहिँ यहाँ तपाईँहरूलाई मैले यहाँ पनि बनाइदिन्छु, यो बुक भयो, यहाँ नम्बर अफ पार्टिकल हो, यहाँ एक्सिस अफ रोटेसन यसरी अड्याएको छ। अब यसलाई हामीले यसरी घुमाइदियो भने के गर्छ, यसले आफ्नो पोजिसन चेन्ज गर्छ। के गर्छ, पोजिसन चेन्ज गर्छ। के को रिफरेन्समा, एक्सिस अफ रोटेसन। यो चाहिँ फिक्स हुन्छ, यो के हुन्छ, यहाँ अडिरहेको हुन्छ। अनि यसरी हामीले कपी घुमाउँदाखेरि के हुन्छ, एक्सिस अफ रोटेसन। यो रोटेसन हुन्छ भन्दाखेरि यो कुनै पनि एक्सिस अफ रोटेसनको रिफरेन्समा कुनै पनि बडी मुभ गर्नु चाहिँ के हो, त्यो रोटेसनल मोसन हो। के हो, रोटेसनल मोसन हो। के हो, रोटेसनल मोसन हो। तर कुनै पनि बडीमा चाहिँ एक्सिस अफ रोटेसन छैन, कुनै एउटा पोइन्टको रिफरेन्समा मात्र के छ, बडी यसरी वरिपरि सर्कुलर मोसनमा मुभ भइरहेछ भने त्यो के हो, सर्कुलर मोसन हो। फर इक्जाम्पल तपाईँहरूले अर्थलाई पनि लिन सक्नुहुन्छ। केलाई लिन सक्नुहुन्छ, अर्थलाई। अर्थ के हुन्छ, आफ्नै एक्सिसमा अर्थ गोलो हुन्छ, बिचमा एउटा एक्सिस अफ रोटेसन हुन्छ, बिचमा के हुन्छ, एक्सिस अफ रोटेसन हुन्छ। यो एक्सिस अफ रोटेसनको वरिपरि के हुन्छ, पृथ्वी यसरी एउटा बिचको लाइनलाई चाहिँ हो, जहाँ सेन्टर अफ मास पनि इन्क्लुड हुन्छ, जहाँ सेन्टर अफ मास पनि इन्क्लुड हुन्छ, सिएम पनि इन्क्लुड हुन्छ, त्यसलाई चाहिँ त्योभित्र रहेर गएको एक्सिस अफ रोटेसनको रिफरेन्समा चाहिँ त्यो अर्थ चाहिँ के हुन्छ, वरिपरि मुभ हुन्छ हो। आफ्नो एक्सिसमा के हुन्छ, मुभ हुन्छ, यताउता नगइकन आफ्नो एक्सिसमा मुभ हुन्छ भने त्यो के हो, रोटेसनल मोसन हो। के हो, रोटेसनल हुन्छ। जस्तै यहाँ सन छ, यहाँ के छ, सन छ, यहाँ के छ, अर्थ छ हो। यो अर्थ चाहिँ के हुन्छ, यसरी वरिपरि पनि घुमिरहेको हुन्छ, र यो आफ्नै एक्सिसमा पनि के भइरहेको हुन्छ, रोटेसन भइरहेको हुन्छ। के भइरहेको हुन्छ, रोटेसन। यो एक्सिस अफ रोटेसनमा हुँदा चाहिँ के हुन्छ, यो एउटा आफ्नो त्यो बिचबाट गएको लाइनलाई चाहिँ आधार बनाएर त्यो के भइरहेको हुन्छ, वरिपरि घुमिरहेको हुन्छ, आफ्नो वरिपरि घुमिरहेको हुन्छ हो। क्या, अब यहाँबाट पनि मैले कुनै एउटा सिलिन्डर जस्तो हाल्यो भने यसलाई त्यसरी फन्न घुमाइदियो भने के हुन्छ हैन, त्यो सिलिन्डरलाई चाहिँ मेरो यो औँलामा अथवा केही फलामको उयसमा अड्काइदियो भने त्यो सिलिन्डर कतै पनि नगइकन के हुन्छ, यता घुमिरहन्छ। अथवा एउटा चक्कै हाल्यो भने तपाईँहरूले भगवान विष्णुको सुदर्शन चक्रै सम्झिन सक्नुहुन्छ हैन। सुदर्शन चक्र औँलामा के हुन्छ, फिक्स गरेर हुन्छ र वरिपरि यसरी घुमिरहेको हुन्छ। के गरिरहन्छ, घुमिरहेको हुन्छ भनेपछि त्यो पुरै के हुन्छ, पुरै चक्रै घुम्छ। के को एक्सिसमा, यो औँलालाई के मानेर, एक्सिस अफ रोटेसन मानेर भनेपछि त यो औँला चाहिँ एक्सिस अफ रोटेसन भयो, यो एक्सिस भयो, त्यो पुरै चक्र घुम्नु चाहिँ के भयो, रोटेसनल मोसन भयो। के भयो, रोटेसनल मोसन भयो। यसरी नै यो पृथ्वी पनि वरिपरि घुम्छ, कुनै एउटा पोइन्टलाई मात्रै आधार बनाएर। के बनाएर, कुनै पोइन्टलाई मात्रै एउटा, जस्तै सन भनेको एउटा पोइन्ट जस्तो मानौँ, यसलाई आधार बनाएर चाहिँ वरिपरि सर्कुलर मोसनमा घुम्छ भने यो के भयो, सर्कुलर मोसन भयो। तर पृथ्वी आफूमा पनि त एउटा एक्सिस अफ रोटेसन, बिचमा कुनै एउटा के भन्छ, लट्ठी छ जस्तो गरेर वरिपरि घुमिरहन्छ नि त एक्सिस अफ रोटेसनमा हो, सेन्टर अफ मास भएर। भनेपछि त्यसलाई चाहिँ के भन्यो, रोटेसनल मोसन। के भन्यो, रोटेसनल मोसन। यदि तपाईँहरूले सेन्टर अफ मास र हैन, सेन्टर अफ मास र एक्सिस अफ रोटेसन, सेन्टर अफ मास बुझ्नुहुन्छ भने कुनै पनि बडीको सेन्टर अफ मास के हुन्छ, लगभग यदि सर्कुलर मोसन हुन्छ, यता बिचतिरै हुन्छ। के हुन्छ, बिचतिरै हुन्छ, यो बिचतिर। यसको सेन्टर अफ मास कहाँ पर्छ, यसमै पर्छ। पृथ्वीको सेन्टर अफ मास कहाँ पर्छ, पृथ्वीमै कतैतिर बिचतिर पर्छ होला। कहाँ पर्छ, अब एक्सिस अफ रोटेसन के हुन्छ, अब यसको एक्सिस अफ रोटेसन पनि, पृथ्वीको एक्सिस अफ रोटेसन पनि कहाँ पर्छ, पृथ्वीमै पर्छ। यदि सेन्टर अफ मास र एक्सिस अफ रोटेसन पनि के पर्छ, त्यो अब्जेक्टभित्रै पर्छ भने त्यसलाई रोटेसनल मोसन भनिन्छ। के भन्छ, रोटेसनल मोसन भनिन्छ। तर अब यसको रिफरेन्समा यो कुदिरहेको छ भने त एक्सिस अफ रोटेसन कहाँ भयो, यहाँ अब यो यताबाट गइरहेको छ, सेन्टर अफ मास यहाँ छ, यहाँ के छ, एक्सिस अफ रोटेसन छ भनेपछि सेन्टर अफ मास र एक्सिस अफ रोटेसन बिचमा के छ, ग्याप छ। के छ, ग्याप छ। ग्याप छ भने पनि त्यसलाई चाहिँ सर्कुलर मोसन भनिन्छ। के भनिन्छ, यसरी घुमिरहँदा त सेन्टर अफ मास घुमिरह्यो, के भयो, घुमिरह्यो। कुनको रिफरेन्समा, यो पोइन्टको रिफरेन्समा भनेपछि त यहाँ बिचको सेन्टर अफ मास र यसको बिचमा के भयो, ग्याप भयो। तर यो पृथ्वी आफैमा घुम्यो भने त के भयो, एक्सिस अफ रोटेसन पनि पृथ्वी भएर गएको हुन्छ, सेन्टर अफ मास पनि पृथ्वीमा कतै बिचमा हुन्छ भनेपछि त यसरी एउटै मोसनमा घुमिरहन्छ। एक्सिस अफ रोटेसन बनाएर चाहिँ सेन्टर अफ मास र यसको एक्सिस अफ रोटेसनको डिस्टेन्स एउटै यसमा अब्जेक्टभित्र पर्छ भने
त्यसलाई पनि के भनिन्छ रोटेसनल मोसन भनिन्छ। यदि यिनीहरू बिच ग्याप छ भने त्यो पनि के हो सर्कुलर मोसन हो भनेर बुझ्दा पनि हुन्छ, त्यसरी बुझ्दा पनि हुन्छ। नभए एक्सिस अफ रोटेसनको रिफरेन्स बनाएर कुनै पनि अब्जेक्ट यसरी एक्सिस अफ रोटेसनको मुभमेन्ट बनाएर कुनै अब्जेक्ट मुभ गर्छ भने त्यो के भयो रोटेसनल मोसन भयो, के भयो रोटेसनल मोसन भयो। तर बुझ्नुहोस् है, तर कुनै एउटा पोइन्टलाई रिफरेन्स बनाएर वरिपरि सर्कुलर मोसनमा कुनै पोइन्टलाई मात्रै रिफरेन्स, यहाँ एक्सिस अफ रोटेसन हुँदैन है, कुनै एउटा पोइन्ट सन भनेको त एउटा पोइन्ट जस्तो हो नि त, कुनै एक्सिस हुँदैन, एक्स एक्सिस वाइ एक्सिसमा यसरी हुँदैन, कुनै पोइन्टलाई मात्रै आधार बनाएर सनलाई चाहिँ एउटा पोइन्ट जस्तो आधार बनाएर वरिपरि घुम्छ भने अर्थ त्यो के हो सर्कुलर मोसन हो। वरिपरि घुम्नु चाहिँ सर्कुलर, यिनीहरू घुम्नु चाहिँ के हो रोटेसनल मोसन, के हो रोटेसनल मोसन। यही अब्जेक्टमा यही यसमा पनि कपीमा पनि हेरौँ, यहाँनिर यो प्रत्येक इच पार्टिकलहरू पनि के हुन्छ, जस्तै यो एउटा पार्टिकल छ, यसले चाहिँ यो पोइन्टलाई आधार बनाएर के गर्छ वरिपरि घुम्छ, यो पार्टिकलले पनि यो सेन्टरलाई आधार बनाएर के गर्छ वरिपरि घुम्छ। तर यो पुरै अब्जेक्ट चाहिँ यो पुरै बुक छ, यो बुक छ, यो बुक छ, यो बुकमा त यता पनि पार्टिकल हुन्छ, पुरै अब्जेक्ट चाहिँ के गर्छ यो एउटा मात्र पोइन्टलाई बनाउँछ र यसको पुरै एक्सिस अफ रोटेसनै हुन्छ, यहाँदेखि यहाँसम्म के हुन्छ एक्सिस अफ रोटेसनै हुन्छ। एक्सिस अफ यो एक्सिसलाई नै आधार बनाएर के हुन्छ यो पुरै अब्जेक्ट मुभ भए हुन्छ, यो एक्सिस अफ रोटेसन फिक्स हुन्छ, पुरै यो के हुन्छ यसरी मुभ भए हुन्छ। भनेपछि त कुनै पोइन्टलाई मात्रै रिफरेन्स बनाएर घुम्छ भने त्यो सर्कुलर मोसन भयो, तर पुरै एक्सिसलाई नै मोसन बनाएर पुरै अब्जेक्टकै मोसनलाई लिन्छ भने त्यो चाहिँ के हो रोटेसनल मोसन भयो। आई थिङ्क तपाईँहरूले सर्कुलर मोसन रोटेसनल मोसनको बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने हामी अर्को भिडियोमा अझ विस्तृत रूपमा डिटेलमा ल्याउने नै छौँ। अब यो त्यति इम्पोर्टेन्ट छैन। अब सर्कुलर मोसन रोटेसनल मोसन भनेको तपाईँहरूले बुझिसक्नुभयो होला, भनेपछि यो बुझिसक्नुभयो होला। अब भनेपछि तपाईँहरूले रोटेसनल मोसन भनेको के रहेछ भन्दाखेरि द मोसन्स अफ अ बडी इन व्हिच each particle of body generating each particle of body यहाँ धेरैवटा पार्टिकल छ, each particle of body generating concentric circle यतापट्टि पनि अरू पनि पार्टिकल छ भने यिनीहरूले पनि यसरी concentric circle यसरी सर्कल बनाएर हुन्छ। यो एउटा यसमा बनाएर तलदेखि यहाँ पनि पार्टिकल छ भने यसले पनि एउटा सर्कल बनाउँछ, यहाँ भएको पार्टिकलले पनि यसरी सर्कल बनाउँछ, यसले तल भएको पार्टिकलले यसरी सर्कल बनाउँछ। यो पुरै भरिको पार्टिकल छ भने के हुन्छ यही एउटा वेला बनाएर कोसेन्ट्रिक सर्कल होइन एउटै सेन्टर भएको जस्तो बनाएर कोसेन्ट्रिक सर्कल बनाएर मुभ गरिरहेको हुन्छ भन्दाखेरि द मोसन अफ बडी इन व्हिच इच पार्टिकल अफ बडी जेनेरेटिङ कोसेन्ट्रिक सर्कल ह्याभिङ सेम एङ्गुलर भेलोसिटी बट डिफ्रेन्ट लिनियर भेलोसिटी हो। रोटेसनल हुँदाखेरि के हुन्छ होइन कुनै पनि बडी सर्कुलर मोसन अथवा रोटेसनल मोसन हुँदा के हुन्छ भन्दाखेरि यो सपोज गरौँ यो एउटा पार्टिकल छ, यो यसरी यहाँ मोसनमा हुँदाखेरि त के हुन्छ यो एउटा पोइन्टमा एउटा छ भने यहाँदेखि यो पार्टिकल यहाँ पुग्दा के हुन्छ थीटा चेन्ज हुन्छ, के हुन्छ एङ्गल चेन्ज हुन्छ होइन, एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, के हुन्छ एङ्गुलर डिस्प्लेसमेन्ट एङ्गल चेन्ज हुन्छ भने त्यहाँ के हुन्छ एङ्गुलर भेलोसिटी हुन्छ, के हुन्छ एङ्गुलर भेलोसिटी हुन्छ। यदि एङ्गुलर भेलोसिटी हुन्छ भन्नु मतलब त्यो एङ्गुलर भेलोसिटी चाहिँ इच पार्टिकलको लागि के हुन्छ सेम हुन्छ, पर युनिट टाइम के हुन्छ सेम हुन्छ। यदि इच पार्टिकलको चाहिँ एङ्गुलर भेलोसिटी सेम छ तर लिनियर भेलोसिटी भनेको के हो कुनै पनि अब्जेक्टको पोइन्टको ट्यान्जेन्ट हो, के हो ट्यान्जेन्टले के दिन्छ लिनियर भेलोसिटी भनेपछि त प्रत्येक पोइन्टमा ट्यान्जेन्टको चाहिँ के हुन्छ फरक हुन्छ। भनेपछि यो यति धेरै नबुझौँ, यति बुझ्ने चाहिँ के भन्छ रोटेसनल मोसन भने चाहिँ के भन्दाखेरि द मोसन्स अफ बडी हो इन विच इच पार्टिकल जेनेरेटिङ कोसेन्ट्रिक सर्कल having same angular velocity and different linear velocity with fixed axis of rotation त्यो चाहिँ इम्पोर्टेन्ट कुरा है with fixed axis of rotation। यो कुरा चाहिँ बुझ्नु भएन बिर्सिनु भएन भनेपछि त रोटेसनल मोसन भनेको के रहेछ भन्दाखेरि द मोसन अफ बडी with fixed axis of rotation in which each particle of body generating concentric circle
generating concentric circles having same angular velocity and different linear velocity. Same angular velocity and different linear velocity. यो नै के हो रोटेशनल मोशन द मोशन अफ बॉडी with fixed axis of rotation in which each particular body generating concentric circle having same angular velocity and different linear velocity यसलाई नै के भन्छ रोटेशनल मोशन हो यसको डेफिनेसन लेख्नु भयो भने तपाईहरुले यसरी लेख्न पनि सक्नुहुन्छ अब हामी जान्छौं अरु टपिकतिर अब हामी पढ्ने टपिक हो इक्वेसन अफ एंगुलर मोशन एन्ड इट्स रिलेसनशिप विथ द लिनियर इक्वेसन अफ मोशन्स अब हामीले तपाईहरुले 9 देखि नै पढ्नु भएको छ 9 10 देखि नै पढ्नु भएको छ के भन्छ कुनै पनि बडीको मोशनलाई डिस्क्राइब गर्न के हुन्छ हामीसँग डिफरेंट लिनियर इक्वेसनहरु छ के छ डिफरेंट लिनियर इक्वेसनहरु छ अब लिनियर मोशनमा हुँदा ट्रान्सलेसन मोशन भनेको के हो यदि कुनै पनि बडी दुईटा बीचको बीच डिस्प्लेसमेन्ट हुन्छ हैन परपेन्डिकुलर डिस्टेन्स हुन्छ डिस्प्लेसमेन्ट हुन्छ भने त्यतिखेर के हुन्छ हो त्यतिखेर के हुन्छ पर युनिट टाइम कति डिस्प्लेसमेन्ट हुन्छ भनेर नाप्नु के हो लिनियर भेलोसिटी हो यदि अथवा दुईवटा बीचमा चाहिँ डिस्प्लेसमेन्ट हुन्छ भने त्यो के हो लिनियर मोशन भयो के भयो लिनियर मोशन भयो तर एंगुलर मोशन भनेको के हो त अब लिनियर मोशनमा के हुन्छ लेन्थ चेन्ज हुन्छ के चेन्ज हुन्छ लेन्थ चेन्ज हुन्छ भने त्यो के भयो लिनियर मोशन भयो अब एंगुलर मोशन भनेको के हो त कुनै पनि यो एउटा एक्सिस छ मानौ यो सेन्टर छ एक्स भयो वाइ भयो यो कुनै एउटा अब्जेक्ट छ के छ अब्जेक्ट छ हो अब्जेक्ट छ मानौ यो सेन्टर अफ एक्सिस भएर अब्जेक्ट गएको छ अब यो चाहिँ के भन्छ एक्सिस अफ रोटेसन भएर के भयो यो बडी के भयो मुभ भयो यहाँनिर आइपुग्यो के मानौ यहाँनिर आइपुग्यो सपोज गरौँ यहाँनिर आइपुग्यो यहाँनिर आइपुग्दा हेर्नु त यसले के चेन्ज गर्छ सर्टन एंगल चेन्ज गर्छ कि गर्दैन सर्टन एंगल चेन्ज गर्छ कि गर्दैन यसको एंगलमा चेन्ज हुन्छ भने एक्सिस अफ रोटेसनको रेस्पेक्टमा चाहिँ के हुन्छ यसको एंगलमा के आउँछ चेन्जेस आउँछ यसलाई नै के भन्छ एंगुलर डिस्प्लेसमेन्ट हामीले यो कुरा पढिसकेका छौं एंगुलर डिस्प्लेसमेन्ट कुनै पनि अब्जेक्ट चाहिँ मोसनमा आउँदा रोटेसनल मोसनमा आउँदा सर्कुलर मोसनमा आउँदा चाहिँ त्यो के भन्छ त्यसको रिफरेन्समा सेन्टरको एक्सिस अफ रोटेसनको रिफरेन्समा एंगल चेन्ज आउँछ भने त्यो के भयो एंगुलर डिस्प्लेसमेन्ट के भयो एंगुलर डिस्प्लेसमेन्ट अब सपोज गरौँ यो एंगुलर डिस्प्लेसमेन्ट उले कति टाइममा यो गर्यो डेल्टा टाइममा कति टाइममा डेल्टा टाइममा अथवा डीटी भनौँ डेल्टा टाइममा चेन्ज गर्यो भनेपछि त यसको एंगुलर भेलोसिटी भनेको के भयो त यदि हामीले लिनियर मोसनमा भेलोसिटी भनेको हामी के गर्छौं v = d/t गर्छौं भनेपछि त एंगुलर मोसनमा एंगुलर भेलोसिटी जसलाई के भनिन्छ हामी एंगुलर भेलोसिटी भनेको के हो एंगुलर मोसनमा एंगुलर भेलोसिटीमा के चेन्ज हुन्छ एंगल चेन्ज हुन्छ त्यसलाई हामी ओमेगाले जनाउँछौं के गर्छौं ओमेगाले जनाउँछौं भनेको के हो d θ/dt हो के हो d θ/dt भेलोसिटी लिनियर मोसनमा डिस्प्लेसमेन्ट बाइ टाइम भयो भने एंगुलर भेलोसिटीमा के हो एंगुलर डिस्प्लेसमेन्ट बाइ टाइम पर युनिट टाइम कति टाइममा चेन्ज हुन्छ हैन डिस्प्लेसमेन्ट चेन्ज हुन्छ एंगुलर डिस्प्लेसमेन्ट चेन्ज हुन्छ भन्नु नै के हो एंगुलर भेलोसिटी हो के हो एंगुलर भेलोसिटी हो अब त्यसैगरी तपाईहरुले लिनियर मोसनमा एक्सेलरेसन भनेको के बुझ्नुहुन्छ भेलोसिटी चेन्जेस पर युनिट टाइम अब एंगुलर भेलोसिटीमा के भनेको त्यसमा एक्सेलरेसन भनेको एंगुलर एक्सेलरेसन भनेको एंगुलर एक्सेलरेसनलाई हामी यस्तो लेखौं एंगुलर एक्सेलरेसन भनेको के भनेको भन्दाखेरि अब के हुन्छ ओमेगा चेन्ज आउनु पर्यो के आउनु पर्यो ओमेगा चेन्ज आउनु पर्यो d /dt के आउनु पर्यो यो v भनेको पनि के हो dv स्मल टाइम के हो dt मान्ने भने यहाँ पनि के हुन्छ d/dt भनेपछि त एंगुलर एक्सेलरेसन भनेको के मानिँदो रहेछ d/dt के मानिँदो रहेछ d/dt अब लिनियर मोसनमा तपाईहरुले डिफरेंट यस्तो इक्वेसनहरु पढ्नु भएको छ s = ut + 1/2 at² हैन
कुनै पनि बडीले कभर गरेको डिस्टेन्स मेजर गर्ने के भन्छ फर्मुला के हो इक्वेसन अफ मोसन के भन्दाखेरि इनिसियल भेलोसिटी इन्टु टाइम प्लस हाफ एक्सेलरेसन इन्टु टाइमको स्क्वायर छ। अब यसरी नै हामी एङ्गुलर एक्सेलरेसनमा पनि यस्तै यसलाई नै रेस्पेक्ट बनाएर हामी डिफ्रेन्ट इक्वेसनहरू बनाउँछौँ, त्यो हेर्न बुझ्न गइरहेको छौँ। अब यहाँ हेर्नुहोस् है, यहाँ हामी के गरौँ लिनियर मोसनको रेस्पेक्टमा लिउँ, के लिउँ लिनियर मोसनको रेस्पेक्ट। यहाँ के गरौँ एङ्गुलर अथवा रोटेसनल मोसन्स अथवा एङ्गुलर यहाँ के लिउँ रोटेसनल मोसन अथवा सर्कुलर मोसन, जहिले पनि सर्कुलर भने यही हुन्छ रोटेसनल मोसन। यहाँ के लिउँ रोटेसनल मोसन। यहाँ चाहिँ के गरौँ त्यो दुईटा बिचको रिलेसनसिप हेरौँ। अब लिनियर मोसनमा भेलोसिटीलाई केले जनाउँछौँ बीले, रोटेसनल मोसनमा केले जनाइने भयो अघि हामीले डब्लु अथवा यसलाई ओमेगा भन्छौँ, के भन्छौँ ओमेगा भन्छौँ, के भन्छौँ ओमेगा भन्छौँ। अब भेलोसिटी र के भन्छ लिनियर भेलोसिटी र ओमेगा बिचको के छ त रिलेसन्स त्यो पनि बुझ्नु है। यहाँ हेर्नुहोस् यो अब्जेक्ट छ, यहाँदेखि यहाँसम्म मुभ हुँदा के भयो यसले सर्टन एङ्गल चेन्ज गरौँ डिस्टा चेन्ज गरौँ, जसले गर्दा के भयो एङ्गुलर डिस्प्लेसमेन्ट भयो, जसले गर्दा के भयो के भन्छ रोटेसनल मोसनमा एङ्गुलर भेलोसिटी पनि भयो, के भयो एङ्गुलर भेलोसिटी पनि भयो। तर यसले के भन्छ एङ्गुलर उयो मात्रै चेन्ज गर्दैन, यसले सर्टन के भन्छ डिस्प्लेसमेन्ट यसले लेन्थ पनि के गर्छ चेन्जेसमा आउँछ, के गर्छ लेन्थ पनि चेन्जेसमा आउँछ। यसलाई हामी के मानौँ सपोज गरौँ एस मानौँ, के मानौँ एस मानौँ। यसको रेडियस कति छ आर छ, यो त के हुन्छ यसलाई सपोज गर्नु त यो त सर्कुलर मोसन हो नि त, यसको रेडियस के छ आर छ, के छ आर छ भने यसमा के भयो लिनियर भेलोसिटी पनि सधैँ चेन्ज भइरहेको हुन्छ, के हुन्छ लिनियर भेलोसिटी पनि सधैँ भइरहेको हुन्छ, सधैँ प्रोड्युस भइरहेको हुन्छ। भनेपछि त एङ्गुलर भेलोसिटी भनेको हाम्रो के छ भन्दाखेरि ओमेगा इक्वल टु डिथिटा बाई डिटी। त्यसै गरी यहाँ लिनियर भेलोसिटी भनेको के हुने भयो भन्दाखेरि भी भनेको हाम्रो के हो डिस्प्लेसमेन्ट पर युनिट टाइम भनेपछि डिस्प्लेसमेन्ट कति छ एस छ, कति छ एस छ पर युनिट टाइम डिटी हो, पर युनिट टाइम डिटी अथवा यसलाई डिएस मानौँ, के मानौँ डिएस मानौँ, डिएस बाई डिटी स्मल चेन्ज डिएस मानौँ। भनेपछि त ओमेगा भनेको डिटा बाई डिटी, भी भनेको डिएस बाई डिटी भन्यो भने भी इक्वल टु अब एस भनेको तपाईँहरूले ओपिडी म्याथहरू पनि मात्र हुन्छ थिटा भनेको के हो एल बाई आर डिस्प्लेसमेन्ट अपन रेडियस भनेपछि त यो कति आर्क, यो आर्कको लेन्थ डिभाइड बाई आर भनेपछि त यो एस भनेको पनि के हुने भयो यो डी थीटा भनेको पनि के हुने भयो एस बाई आर, के हुने भयो एस बाई आर ओमेगा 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 थीटा भनेको के हुने भयो यो एङ्गल भनेको कुनै एङ्गल भनेको थीटा भनेको के हुने भयो एस बाई आर हुने भयो, के हुने भयो एस बाई आर। अब आर चाहिँ कन्स्टेन्ट सधैँ हो, आर सधैँ रेडियस सधैँ एउटै हुन्छ भनेपछि त 1 बाई आर डिएस बाई डिटी हुन्छ, 1 बाई आर डिएस बाई डिटी हुन्छ भनेपछि त ओमेगा भनेको के हुने भयो ओमेगा भनेको 1 बाई आर डिएस बाई डिटी, डिएस बाई डिटी भनेको के हो हाम्रो लिनियर भेलोसिटी, द्याट इम्प्लाइज लिनियर भेलोसिटी इक्वल टु के हो आर ओमेगा, लिनियर भेलोसिटी इक्वल टु के हो आर ओमेगा। भनेपछि त लिनियर भेलोसिटी भनेको के आयो आर ओमेगा आयो, के आयो आर ओमेगा आयो, आर ओमेगा आयो। भनेपछि त भी र ओमेगा बिचको रिलेसन के रहेछ भी इक्वल टु आर ओमेगा, भी इक्वल टु आर ओमेगा। अब मैले कसरी आयो आर ओमेगा बुझिगएँ। अब त्यसरी एसेलेरेसनमा पनि हेर्ने हो भने के हेर्ने भने एसेलेरेसनमा पनि हेर्ने हो भने हो एसेलेरेसन पनि चेन्ज आउने भने एङ्गुलर एसेलेरेसन भनेको के हुँदो रहेछ भन्दाखेरि एङ्गुलर एसेलेरेसन इज इक्वल टु आर अपन लिनियर एसेलेरेसन, आर इन्टु लिनियर एसेलेरेसन, आर इन्टु लिनियर एसेलेरेसन। एङ्गुलर एसेलेरेसन भनेको नि के हुँदो रहेछ आर इन्टु लिनियर एसेलेरेसन। अब डिफ्रेन्ट इक्वेसन अफ मोसन लेखौँ, तपाईँहरूले पढ्नु भएको छ भी स्क्वायर माइनस यु स्क्वायर इक्वल टु 2as, यो एउटा इक्वेसन पढ्नु भएको छ हो। अब यसमा रोटेसनल मोसनमा इक्वेसन के हुन्छ त त्यसो भए त भी स्क्वायर भनेको के हुने भयो ओमेगा स्क्वायर, यु स्क्वायर भनेको इनिसियल एङ्गुलर भेलोसिटी भनेको त्यसलाई के मानौँ ओमेगा नट स्क्वायर, 2 एसेलेरेसन
यो लिनियर एक्सेलरेसन हो भने यहाँ के हुन्छ एङ्गुलर एक्सेलरेसन हो एङ्गुलर एक्सेलरेसन एस भनेको के हो एस भनेको के हो भन्दाखेरि डिस्प्लेसमेन्ट भनेपछि त यहाँ डिस्प्लेसमेन्ट भनेको के हुन्छ एङ्गल थीटा हुन्छ भनेपछि ओमेगा स्क्वायर माइनस ओमेगा नट स्क्वायर इक्वल के हुने भयो 2 थीटा हुने भयो के हुने भयो 2 थीटा हुने भयो अर्को पनि पढ्नु भएको छ v इक्वल टु के पढ्नु भएको छ u प्लस एटी के पढ्नु भएको छ u प्लस एटी भनेपछि यहाँ v भनेको के हो एङ्गुलर भेलोसिटी फाइनल एङ्गुलर भेलोसिटी u भनेको इनिसियल एङ्गुलर भेलोसिटी प्लस एङ्गुलर एक्सेलरेसन टाइम इन्टु टाइम त्यसै गरी डिस्टेन्स कभर भनेको कुनै पनि हाइटमा छ भने युटी प्लस के छ हाफ एटी स्क्वायर छ के छ युटी प्लस हाफ एटी स्क्वायर त्यसै गरी हामीले एङ्गल थीटा भनेको के गर्न सक्छौँ ओमेगा नट टी प्लस हाफ एटी स्क्वायर थीटा ओमेगा नट टी प्लस हाफ एटी स्क्वायर यसरी लिनियर मोसनको इक्वेसनहरूलाई हामी रोटेसनल मोसनमा के गर्न सक्यौँ कन्भर्ट गर्न सक्यौँ लिनियर मोसन र लिनियर रोटेसनल मोसन हुँदा लिनियर के भन्छ लिनियर मोसन पनि भइरहेको हुन्छ जसले गर्दा लिनियर भेलोसिटी पनि क्रिएट हुन्छ भनेपछि त लिनियर रोटेसनल मोसन र लिनियर मोसन बिचको रिलेसन चाहिँ के छ v इक्वल टु आर ओमेगा त्यसै एक्सेलरेसन भनेको यो एक्सेलरेसन के भन्छ एङ्गुलर एक्सेलरेसन इक्वल टु आर इन्टु लिनियर एक्सेलरेसन आई थिङ्क तपाईँहरूले यो कुरा बुझ्नु होला अब हामी नेक्स्ट टपिकमा जाउँ के जाउँ नेक्स्ट टपिकमा जाउँ हाम्रो नेक्स्ट टपिक भनेको के हो भन्दाखेरि काइनेटिक एनर्जी अफ रोटेसनल रिजिड बडी काइनेटिक एनर्जी अफ रोटेसनल रिजिड बडी कुनै पनि एउटा रिजिड बडी चाहिँ के हुन्छ रोटेसनल मोसनमा छ भने त्यसको काइनेटिक एनर्जी कति हुन्छ त्यो हामी निकाल्छौँ त्यसको काइनेटिक एनर्जी कति हुन्छ त्यो हामी निकाल्छौँ अब मानुस सपोज गरौँ यो के हो एक्सिस अफ रोटेसन भयो के हो एक्सिस अफ रोटेसन छ अब कुनै एउटा रिजिड बडी छ सपोज गरौँ एउटा स्टोन ढुङ्गै छ रिजिड बडी छ रिजिड बडीमा के हुनेछ रोटेसनल मोसनमा एक्सिस अफ रोटेसन मुभ भइरहेछ भने रिजिड बडीमा के हुन्छ भनेपछि मैले इच पार्टिकलहरू हुन्छ के भनेको छु मैले इच पार्टिकलहरू हुन्छ डिफ्रेन्ट पार्टिकलहरूको कम्बाइनेसनले के भने हुन्छ रिजिड बडी बने हुन्छ सपोज गरौँ यो के छ m1 छ उनीहरूको m2 लियौँ उनीहरूको के लियौँ m3 त्यसै गरी सबैलाई बनाउन सकिन्छ m4 m5 त्यसरी बनाउन सकिन्छ अब यो एक्सिस अफ रोटेसनदेखि यहाँसम्मको डिस्टेन्सलाई कति मानौँ r1 मानौँ यसको डिस्टेन्सलाई कति मानौँ r2 मानौँ यसको डिस्टेन्सलाई कति मानौँ r3 मानौँ यसको डिस्टेन्सलाई कति मानौँ r4 मानौँ त्यसै गरी अरूलाई पनि केहीसम्म मान्न सकिन्छ rnसम्म जतिवटा पार्टिकल छ त्यतिवटा मास र त्यसको के हुन्छ डिस्टेन्स मान्न सकिन्छ मास m1 छ डिस्टेन्स एक्सिस अफ रोटेसनबाट कति छ r1 छ मास m2 छ डिस्टेन्स कति छ r2 छ अब भनेपछि त कुनै पनि बडी मोसनमा आउने बित्तिकै के हुन्छ त्यसको काइनेटिक एनर्जीमा चेन्ज आउँछ मोसनमा हुने बित्तिकै काइनेटिक एनर्जी प्रोड्युस हुन्छ हुँदैन कुनै पनि बडी मोसन हुने बित्तिकै के हुन्छ काइनेटिक एनर्जी प्रोड्युस हुन्छ यदि बडी मोसन हुने बित्तिकै काइनेटिक एनर्जी प्रोड्युस हुन्छ भने यो प्रत्येक इच पार्टिकलहरू के छ मोसनमा छ भनेपछि इच पार्टिकलहरूकोमा के प्रोड्युस भयो काइनेटिक एनर्जी प्रोड्युस भयो अब यो जति पनि अब्जेक्टहरू छ पुरै रोटेसनल मोसन हुँदा के भयो पुरै अब्जेक्टै मोसनमा आयो क्या होइन पुरै अब्जेक्टै रोटेसनल एक मोसनमा रोटेसनल मोसनमा आइरहेको छ भनेपछि त त्यहाँ प्रत्येक इच पार्टिकलहरूमा के हुन्छ मोसन आउँछ भनेपछि इच पार्टिकलहरूको के हुन्छ काइनेटिक एनर्जी प्रोड्युस हुन्छ भनेपछि त सबै पार्टिकलहरूको हामीले काइनेटिक एनर्जी सम अप गरिदिने हो भने के आउँछ रोटेसनल मोसनमा कति काइनेटिक एनर्जी प्रोड्युस हुन्छ रिजिड बडीमा त्यो आउँछ भनेपछि त हामीले एउटाको काइनेटिक एनर्जी निकालेर सबैको सम गरिदिने हो भने के भयो त्यो टोटल काइनेटिक एनर्जी अफ रोटेसनल मोसन हुन्छ भनेपछि यहाँ मानौँ let us suppose a rigid body in rotational motion with axis of rotation x dash having number of particles with masses के मानौँ एउटाको m1 मानौँ अर्को के मानौँ m2 मानौँ त्यसरी नै n वटा पार्टिकल छ हैन भने mn मानौँ and distance of each particle डिस्टेन्स पनि परपेन्डिकुलर डिस्टेन्स है परपेन्डिकुलर डिस्टेन्स अफ इच पार्टिकल फ्रम
एक्सिस अफ रोटेसन फ्रम एक्सिस अफ रोटेसन लिने हो भने रोटेसन के मानौँ R1 R2 त्यसरी नै कतिसम्म मानौँ Rnसम्म कतिसम्म मानौँ Rnसम्म मैले 4वटा मात्र देखाएको छु नम्बर अफ पार्टिकल हुन्छ n भनेको कति हो भनेपछि त त्यो सबै पार्टिकलहरुको एउटाको m1 मास एउटाको m2 त्यसै गरी mn सम्म त्यसै गरी तिनीहरुको डिस्टेन्स पनि R1 R2 Rn रेस्पेक्टिभली मान्ने हो भने देन रेस्पेक्टिभली के गरौँ हामीले मान्यौँ एउटा रिजिड बडी छ जहाँ नम्बर अफ पार्टिकल छ जसको मास यसरी m1 m2 m1 छ र तिनीहरुको डिस्टेन्स चाहिँ एक्सिस अफ रोटेसनबाट के छ R1 R2 डैश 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 R1 देन मैले के भने एउटा काइनेटिक एनर्जी निकालौँ काइनेटिक एनर्जी अफ पार्टिकल ह्याभिङ मास m1 भन्ने के हुन्छ काइनेटिक एनर्जी भनेको हाम्रो हाफ mv² हो लिनियर मोसनमा के हो हाफ mv²। अब हामीले त यो त हाम्रो लिनियर मोसन डिस्क्राइब गर्दाखेरि हो हामी लिनियर मोसनको टर्म युज गर्दैनौँ हामी के गर्छौँ रोटेसनल मोसनको टर्म युज गर्छौँ रोटेसनल मोसनमा हामीले अब यसलाई v लाई रोटेसनल मोसनमा चेन्ज गर्नु भने v भनेको हामीले के गर्थ्यौँ अब मास m1 मानौँ है हामीले पार्टिकल m1 लेखेर छौँ पार्टिकल अफ मास m1 मानौँ भने m1 भयो v भनेको के भनेको m1 v भनेको के हो r ओमेगा के हो r ओमेगा अब m1 को डिस्टेन्स कति छ r1 छ हो ओमेगा भनेको के हो एंगुलर भेलोसिटी मैले रोटेसन मोसनमा अघि डिफिनेसन लेख्दा पनि के भनेको थिएँ सेम एंगुलर भेलोसिटी के हुन्छ सेम एंगुलर भेलोसिटी हुन्छ भनेपछि त ओमेगा के हुन्छ सेम हुन्छ भनेपछि त m1 r1 ओमेगा स्क्वायर हो भनेपछि त हाफ m1 r1 स्क्वायर के भनेको ओमेगा स्क्वायर हाफ m1 r1 इक्वल टु ओमेगा स्क्वायर। अब त्यसरी नै काइनेटिक एनर्जी अफ पार्टिकल ह्याभिङ मास m2 को के हुन्छ काइनेटिक एनर्जी के हुन्छ यसलाई काइनेटिक एनर्जी 1 मान्ने हो भने काइनेटिक एनर्जी 2 भनेको के हुन्छ हाफ m2 r2 ओमेगा स्क्वायर हाफ m2 r2 ओमेगा स्क्वायर हो हैन यसरी एउटाको m1 r1 ओमेगा स्क्वायर भयो अर्कोको हाफ m2 r2 ओमेगा स्क्वायर किन भन्दाखेरि हामीलाई थाहा छ v भनेको के हो r ओमेगा v को ठाउँमा हामीले के राख्यौं r इन्टु ओमेगा अघि हामी रिलेसनशिप पढेका थियौं लिनियर भेलोसिटी र एंगुलर भेलोसिटीको। अब यसरी नै mn हुने भने के हुन्छ हाफ mn ल अब काइनेटिक एनर्जी अफ हामीसँग कतिवटा पार्टिकल छ n काइनेटिक एनर्जी अफ n पार्टिकल के हुन्छ भन्दाखेरि हाफ mn के हुने भयो rn स्क्वायर ओमेगा स्क्वायर हाफ mn rn त्यसरी नै जाने हो भने m1 r1 हुँदा के थियो हामी यहाँ ठाउँ नपुगेर मैले मेटाइदिएँ ठाउँ के थियो हाफ m1 r1 स्क्वायर ओमेगा स्क्वायर थियो 2 हुँदाखेरि m2 r2 ओमेगा स्क्वायर थियो। अब n वटा पार्टिकल हुँदाखेरि के हुन्छ n पार्टिकल हुँदा हाफ mn r1 स्क्वायर। नाउ total kinetic energy of the rotational rigid body total kinetic energy of rotational rigid body भनेको के हुने हो भन्दाखेरि अब सम गर्ने टोटल सम गर्ने कतिवटा पार्टिकल छ i इक्वल टु 1 टु n सम्म सम गरेपछि यसलाई के हुन्छ 1 टु n छ भने हामीले यसलाई के गर्नु i ले जनाइदिनु पर्यो ri r पनि डिफरेन्ट छ m पनि डिफरेन्ट छ ओमेगा स्क्वायर के छ सेम छ हो के हैन सबै जोड्ने भने के हो काइनेटिक एनर्जी अफ 1 2 3 सबै जोड्ने भने के हुन्छ mi ri स्क्वायर प्रत्येकको डिफरेन्ट हुन्छ 1 टु n सम्म ओमेगा स्क्वायर सेम हुन्छ यो प्रत्येकको डिफरेन्ट हुन्छ i इक्वल टु 1 राख्ने भने m1 r1 हुन्छ यहाँ हाफ पनि m1 r1 स्क्वायर ओमेगा स्क्वायर 2 राख्ने भने के हुन्छ m2 r2 स्क्वायर ओमेगा स्क्वायर हो त्यसरी n सम्म जाने हो भने mn rn ओमेगा स्क्वायर टोटल काइनेटिक एनर्जी यो हो। अब हामीले पढेका छौं मोमेन्ट अफ इनर्शिया भनेर पढेका छौं के भनेर छौं मोमेन्ट अफ इनर्शिया भनेको i भनेको के पढेका थियौं i भनेको के पढेका छौं mr स्क्वायर अब मोमेन्ट अफ इनर्शियाको बारेमा हामी यो भन्दा पछिल्लो च्याप्टरमा पढ्छौं अहिले चाहिँ मोमेन्ट अफ इनर्शिया भनेको हामीले अगाडि पनि पढाएको थियौं मास इन्टु के हो r को स्क्वायर त्यसैले यसलाई हामी के भन्छौं मोमेन्ट अफ इनर्शिया i लेख्न सक्छौं i ओमेगा स्क्वायर भनेपछि त टोटल काइनेटिक एनर्जी अफ रिजिड बडी के हुँदो रहेछ k इक्वल टु i ओमेगा स्क्वायर k इक्वल टु के हुँदो रहेछ i ओमेगा स्क्वायर।
अब काइनेटिक एनर्जी अफ रोटेसनल होइन रोलिङ काइनेटिक एनर्जी अफ रोलिङ रिजिड बडी काइनेटिक एनर्जी अफ रोलिङ रिजिड बडी। अब अघि के थियो एउटा फिक्स एक्सिस बनाएर के भइरहेको थियो यहाँ अब्जेक्ट के भइरहेको थियो रोटेसन भइरहेको थियो के भइरहेको थियो यही एक्सिसमा स्पिन भइरहेको थियो। अब चाहिँ के गर्छौँ काइनेटिक एनर्जी अफ रोलिङ रिजिड बडी रोल गरिरहेको कुनै एउटा सपोज गरौँ अब्जेक्ट छ सर्कुलर अब्जेक्ट छ हो यसको एक्सिस अफ रोटेसन यहाँ छ यसको एक्सिस अफ रोटेसन के छ यहाँ छ एक्सिस अफ रोटेसन यहाँ छ। अब यो चाहिँ के हुन्छ अरे आफ्नो यसमा पनि घुमिरहेछ अर्थको जस्तै लिउँ है यो चाहिँ स्टेट पाथमा हामी लिइरहेछौँ अर्थमा के भइरहेछ आफू पनि घुमिरहेछ उता पनि गइरहेछ आफू पनि घुमिरहेछ उता पनि गइरहेछ भनेपछि घुम्दै घुम्दै यसले के गर्छ डिस्टेन्स पनि कभर गर्छ के गर्छ डिस्टेन्स पनि कभर गर्छ। यो बडी यहाँ छ भने यहाँदेखि कहाँ पुग्यो यहाँ पुग्यो सपोज गरौँ यहाँ पुग्यो। अब यसको यो सेन्टर अफ मास भेलोसिटी लगायो भने फोर्स लगायो भने सधैँ कुनै पनि अब्जेक्टमा कहाँ लागेको हामी बुझ्छौँ सेन्टर अफ मासमा बी अथवा एक्सिस अफ रोटेसन पनि यही हुन्छ एक्सिस अफ रोटेसन पनि यही छ भनेपछि यसको लिनियर भेलोसिटी कति छ बी छ के छ बी छ। एङ्गुलर भेलोसिटी कति मानौँ ओमेगा मानौँ कति मानौँ ओमेगा मानौँ रोलिङ भइरहेछ है रोलिङ भएर यहाँ गएछ। अब यसको रेडियस कति छ मानौँ सपोज गरौँ आर छ कति छ आर छ भने यो एकचोटिमा 2 पाई एकचोटिमा यो टोटल पुरै एङ्गल रोटेसन गर्दा कति यसले डिस्टेन्स कभर गर्छ 2 पाई रोटेसन 2 पाई यो एकचोटि चाहिँ यो सर्कल यो पोइन्टदेखि स्टार्ट भएर यति पुरै घुम्दा कति एङ्गल कभर गर्छ 2 पाई हो एङ्गल 2 पाई कभर गर्छ भनेपछि त एकचोटि कभर गर्दा यसले वरिपरिको आफ्नो सर्कमफ्रेन्स पुरा गर्छ यहाँदेखि स्टार्ट भएर यहाँ पुऱ्याएपछि त 362 पाई पुरा गर्दाखेरि के गर्छ सर्कमफ्रेन्स पुरा गर्छ भनेपछि त 2 पाईमा उसले कभर गरेको डिस्टेन्स कति छ 2 पाई आर मानौँ कति मानौँ 2 पाई आर मानौँ कति मानौँ 2 पाई आर उसले यो ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टसम्म जाँदा कति डिस्टेन्स कभर गरौँ 2 पाई आर कति कभर गरौँ 2 पाई आर कति कभर गरौँ 2 पाई आर यो चाहिँ यहाँबाट यहाँसम्म जाँदा 2 पाई आर कभर गरौँ भनेपछि त अब यहाँ हेर्नु यो रोलिङ बडीमा के छ एक्सिस अफ रोटेसनमा पनि ऊ आफ्नो एक्सिसमा पनि मुभ भइरहेछ उसले के गरेछ ट्रान्सलेसन मोसन पनि के गरिरहेछ ट्रान्सलेसन मोसन पनि यहाँबाट यहाँसम्म के गरौँ डिस्टेन्स पनि कभर गरौँ ऊ आफ्नो एक्सिस अफ रोटेसन पनि के भइरहेछ मुभ भइरहेछ भनेपछि त यहाँ दुईवटा मोसन छ एउटा के छ रोटेसनल मोसन छ एउटा के छ ट्रान्सलेसन मोसन छ के छ एउटा रोटेसनल मोसन छ एउटा के छ ट्रान्सलेसन मोसन छ। अब यो सपोज गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ लेट अस सपोज हो अ रोलिङ बडी विच अफ लिनियर भेलोसिटी फ्रम अफ सेन्टर अफ मास इज बी हो एङ्गुलर भेलोसिटी ओमेगा विथ रेडियस आर हो कभर डिस्टेन्स 2 पाई आर इन 2 पाई एङ्गल रोटेसन इन 2 पाई एङ्गल रोटेसन टु द पोइन्ट बी भनेर त्यसरी लेख्न सक्नुहुन्छ। अब यो काइनेटिक एनर्जी के छ दुईवटा छ भनेपछि त यसले दुईवटा के गर्छ मोसन छ एउटा के छ रोटेसनल मोसन अर्को के छ यसले ट्रान्सलेसन मोसन पनि गरौँ भनेपछि दुईवटा मोसन आयो भने यसले के गर्छ दुई प्रकारको काइनेटिक एनर्जी प्रड्युस गर्छ भनेपछि त टोटल काइनेटिक एनर्जी अफ रोलिङ रिजिड बडी कति हुन्छ बडी भनेको के हुन्छ काइनेटिक एनर्जी ड्यू टु रोटेसनल मोसन काइनेटिक एनर्जी ड्यू टु रोटेसनल मोसन अर्को प्लस काइनेटिक एनर्जी ड्यू टु ट्रान्सलेसन मोसन कुनै पनि बडी मोसनमा आउँछ भने काइनेटिक एनर्जी हुन्छ। अब ट्रान्सलेसन आउँछ भने ट्रान्सलेसन काइनेटिक एनर्जी होइन भने रोटेसनमा छ भने रोटेसन काइनेटिक एनर्जी हो काइनेटिक एनर्जी ड्यू टु रोटेसनल मोसन काइनेटिक एनर्जी ड्यू टु ट्रान्सलेसन मोसन्स। अब योभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा टपिक यहाँ थोरै टपिक यहाँ जोडिदिइहाल्छु रेडियस अफ जाइरेसन भन्छ के भन्छ अरे रेडियस अफ जाइरेसन मैले अघि भने तपाईँलाई के छ यो एक्सिस अफ रोटेसन के अरे एक्सिस अफ रोटेसन हो यो सबै बडीको चाहिँ कुनै एउटा मास चाहिँ यहाँ एउटा पोइन्टमा के भएको हुन्छ एउटा पोइन्टमा
कन्सन्ट्रेट भएको सपोज गरिन्छ के भएको सपोज गरिन्छ कन्सन्ट्रेट भएको हुन्छ सबै यो चाहिँ त्यसलाई कता कता बनाएर एउटा पोइन्ट बनाउने भने के हुन्छ नि कतै सपोज बिचतिर के हुन्छ यसको मास चाहिँ कन्सन्ट्रेट भएको के हुन्छ सपोज गरिन्छ भने त्यसलाई के भनिन्छ सेन्टर अफ मास भनिन्छ के भनिन्छ सेन्टर अफ मास अनि हामीले फोर्स एप्लाई गर्दा पनि के हुन्छ त्यही पोइन्टलाई नै हामी फोर्स एप्लाई गरेको मान्छौँ हो भेलोसिटी पनि त्यही पोइन्टकै त्यही पोइन्टै मुभ हुँदाखेरिको प्रोड्युस भएको भेलोसिटी मान्छौँ भनेपछि त एउटा अब्जेक्टलाई नै हामी के मान्छौँ एउटा पोइन्टमा मान्छौँ जो पोइन्टमा चाहिँ सबै मास कन्सन्ट्रेट भएको छ यसलाई के भनिन्छ सेन्टर अफ मास कुनै पनि अब्जेक्टको सबै मासलाई कच्चा कच्चाको डेन्स बनाउँदाखेरि कुन पोइन्टमा चाहिँ गएर यसको मास अडिएको छ यसको सबै मासलाई कन्सन्ट्रेट गर्न सकिन्छ भनेर त्यो एउटा पोइन्ट लिन्छ भने त के हो सेन्टर अफ मास के हो सेन्टर अफ मास हो भनेपछि त अब यहाँ त के छ हामीले त धेरैवटा पार्टिकल लिएको छौँ M1 R1 छ त्यसै गरी M2 लिँदाखेरि के छ M2 R2 छ मास M2 छ भने यो R2 छ हो अब यो सबैलाई हटाएर हामीले यो अब्जेक्टलाई चाहिँ एउटा सिङ्गल मान्ने हो भने सिङ्गल मान्ने र यसको मास M मान्ने हो भने रेडियस पनि त एउटा कुनै लिनु पर्यो नि त रेडियस कुन लिने भन्दाखेरि सेन्टर अफ मासको रेडियस लिन्छ के लिन्छ सेन्टर अफ मासको रेडियस लिन्छ अब सेन्टर अफ मासको रेडियस भनेको चाहिँ के हो भन्दाखेरि एक्सिस अफ रोटेसनदेखि सेन्टर अफ मास सपोज गरौँ कुनै एउटा पोइन्टमा यतापट्टि छ होइन यतापट्टि छ भनेपछि त यसको डिस्टेन्स कति मानौँ R मानौँ कति मानौँ R मानौँ कति मानौँ R मानौँ भनेपछि त यो चाहिँ कति लिन्छ यो R चाहिँ कति लिन्छ भन्दाखेरि R इक्वल टु सबैको अघि सबैको छ नि R1 प्लस R2 प्लस R3 प्लस R4 को प्लस ड्यास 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 RN स्क्वायरको मेन स्क्वायर R स्क्वायर भनेको यो लिन्छ भनेपछि त R भनेको के लिँदो रहेछ स्क्वायर रुट अफ R1 स्क्वायर R2 स्क्वायर प्लस R3 स्क्वायर प्लस ड्यास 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 RN स्क्वायरको एन भनेको के नम्बर अफ टर्म यहाँ जतिवटा टर्म छ त्यतिवटा भनेपछि त सबै के भन्छ पार्टिकलको चाहिँ रुट मिन स्क्वायर लिएर के गर्नु त्यसको मिन भ्यालु निकाल्नु होइन यसको मिन भ्यालु भनेको मासको मिन के हुन्छ सेन्टर अफ मास हुन्छ कतै यता हुन्छ होला कतै बिचतिर हुन्छ होला कता हुन्छ होला कतै बिचतिर हुन्छ सेन्टर अफ मास त्यता हुन्छ भने यसको रेडियस के भन्छ रेडियसको पनि सबैको मिन लिने भने सेन्टर अफ मासको यो एक्सिस अफ रोटेसनबाट जति डिस्टेन्स हुन्छ त्यो नै के हो रेडियस अफ जाइरेसन भन्छ अथवा सेन्टर अफ डिस्टेन्स बिट्विन द सेन्टर अफ मास एन्ड द एक्सिस अफ रोटेसन डिस्टेन्स बिट्विन द सेन्टर अफ मास एन्ड एक्सिस अफ रोटेसन इज कल्ड रेडियस अफ जाइरेसन होइन मिन अथवा यसलाई यसरी पनि डिफाइन गर्न सकिन्छ रुट मिन स्क्वायर अफ इच पार्टिकल रुट मिन स्क्वायर अफ डिस्टेन्स अफ इच पार्टिकल फ्रम एक्सिस अफ रोटेसन हुन्छ त प्रत्येक पार्टिकलको चाहिँ डिस्टेन्सको चाहिँ एक्सिस अफ रोटेसनबाटको डिस्टेन्सको चाहिँ के गर्ने स्क्वायर रुट मिन स्क्वायर भ्यालु लिने हो भने के आउँछ रेडियस अफ जाइरेसन अथवा सबै के भन्छ होल बडीकै मासलाई M मान्यो भने होल बडीकै कुनै एउटा सेन्टर के भन्छ रेडियस त मान्नु पर्यो नि त त्यो रेडियस चाहिँ के कोलाई मान्नु भन्दाखेरि सेन्टर अफ मासको जहाँनिर सबै मास कन्सन्ट्रेट भएको सपोज गरिन्छ त्यसलाई नै के भन्छ सेन्टर अफ मास भनिन्छ भनेपछि त रेडियस पनि सेन्टर अफ मास र एक्सिस अफ रोटेसन बिचको डिस्टेन्स नै के हो रेडियस अफ जाइरेसन के हो रेडियस अफ जाइरेसन अब यो होल बडीको मासलाई M मानेको छ भने हामीले रेडियस अफ अब रेडियस पनि R1 R2 मानिरहने कुरा भएन के मान्नु पर्यो सेन्टर अफ मासको रेडियसलाई मान्नु पर्यो त्यसलाई नै के भन्छ रेडियस अफ जाइरेसन अथवा यसलाई यसरी पनि डिफाइन गर्न सकिन्छ रेडियस अफ जाइरेसन इज स्क्वायर रुट मिन स्क्वायर अफ इच पार्टिकल डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन यसलाई के भन्छ रेडियस अफ जाइरेसन भन्छ आई थिङ्क यो टपिक तपाईँहरूले बुझ्नु होला यो मैले धेरै बुझाउनु परेन यो यहाँ हामी युज गर्छौँ त्यही भएर म तपाईँलाई बुझाएको अब काइनेटिक एनर्जी ड्यु टु रोटेसनल मोसन के हुन्छ काइनेटिक एनर्जी ड्यु टु रोटेसनल मोसन भनेको अघि हामीले निकालेको थियौँ काइनेटिक एनर्जी के हो हाफ आई ओमेगा स्क्वायर अब काइनेटिक ड्यु टु ट्रान्सलेसन मोसन के हुन्छ ट्रान्सलेसन मोसन भनेको त डिस्प्लेसमेन्टले गर्दाखेरि हो होइन लिनियर मोसन भनेको काइनेटिक एनर्जी के छ हाफ एमबी स्क्वायर के छ हाफ एमबी स्क्वायर छ अब रेडियस अफ जाइरेसनलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी केले इन्डिकेट गर्छौँ अरे के भनेको चाहिँ के हुन्छ भन्दाखेरि एमआर स्क्वायर अब पुरै मासलाई एम लिने हो भने इनर्सिया के हुन्छ आरको ठाउँमा हामी के गर्छौँ आर स्क्वायर ठाउँमा के गर्छौँ के स्क्वायर रेडियस अफ जाइरेसन यो पुरै बडीको मासलाई एम लिने हो भने यो रेडियसलाई के मान्छौँ के स्क्वायर मान्छौँ के भन्छौँ के रेडियस अफ जाइरेसन लिन्छौँ आई इक्वल टु के हुन्छ एमके स्क्वायर के हुन्छ एमके स्क्वायर भनेपछि यहाँ हाफ आई इक्वल टु के ल्याउँ पुरैको मासलाई एम मान्ने यसको मासलाई कति मान्ने
एम मान्ने भने एम के स्क्वायर ओमेगा स्क्वायर प्लस हाफ एमबी स्क्वायर, हाफ एम के स्क्वायर ओमेगा स्क्वायर प्लस हाफ एमबी स्क्वायर। अब हाफ एम के स्क्वायर हैन, कमन अघि ओमेगा स्क्वायरलाई पनि चेन्ज गर्छौँ हामी। ओमेगा स्क्वायरलाई भनेको के हो, हामीले अघि मान्थ्यौँ भी भनेको के हो आर ओमेगा, भनेपछि त ओमेगा भनेको के हुन्छ भी बाई आर हुन्छ, के हुन्छ भी बाई आर हुन्छ। हामीले आर क्यापिटल आर रहेछ त्यो क्यापिटलले लेखौँ, भनेपछि त भी बाई आरको स्क्वायर प्लस हाफ एमबी स्क्वायर। यो बुझ्नुभयो कि भएन तपाईँले, यो के राखेको आई भनेको रेडियस अफ गाइरेसन लिने हो भने एमआर स्क्वायरको ठाउँमा के हुन्छ आरलाई चाहिँ हामी रिप्लेस गरेर के गर्छौँ मेन भ्यालु लिन्छौँ, के रेडियस अफ गाइरेसन लिन्छौँ आई इक्वल टु एमके स्क्वायर। यहाँ त्यही गरेको। अब हाफ एमके स्क्वायर भी स्क्वायर आर स्क्वायर आयो। अब यहाँ के गर्न सकिन्छ, हाफ एम कमन आयो, हाफ एम कमन आयो, हाफ एम के भयो कमन आयो, अर्को भी स्क्वायर पनि कमन आयो, भी स्क्वायर पनि कमन आयो। यहाँ के रह्यो के स्क्वायर बाई आर स्क्वायर, के स्क्वायर बाई आर स्क्वायर प्लस 1, के स्क्वायर बाई आर स्क्वायर प्लस 1। दिस इज द टोटल काइनेटिक एनर्जी अफ रोलिङ रिजिड बडी। रोलिङ रिजिड बडीको काइनेटिक एनर्जी निकाल्यो भने के गर्नुहुन्छ तपाईँले, के इज इक्वल टु हाफ एमबी स्क्वायर के स्क्वायर आर स्क्वायर प्लस 1। के स्क्वायर भनेको के रेडियस अफ जाइरेसन, यसलाई हामी रेडियस अफ जाइरेसनलाई केले जनाउँछौँ, केले जनाउँछौँ, यो आर भनेको त रेडियस अफ रोलिङ बडी, भी भनेको के भन्छ भेलोसिटी अफ के भन्छ लिनियर भेलोसिटी अफ के हो सिएम सेन्टर अफ मास, एम भनेको त टोटल मास अफ द बडी। ल यो नै के हो टोटल काइनेटिक अफ रोलिङ रिजिड बडी। अब हामी नेक्स्ट टपिकमा जान्छौँ। ल अब हाम्रो नेक्स्ट टपिक के छ, एक्सेलरेसन अफ रोलिङ बडी इन इन्क्लाइन प्लेन। एक्सेलरेसन अफ रोलिङ बडी इन्क्लाइन प्लेन। अघि हामीले रोलिङ बडीको काइनेटिक एनर्जी निकाल्यौँ। अब हामी त्यो रोलिङ बडी चाहिँ इन्क्लाइन प्लेनमा हुँदाखेरि चाहिँ कति एक्सेलरेसन प्रोड्युस हुन्छ। कुनै पनि इन्क्लाइन प्लेन भनेको के हो, यसरी समथिङ एङ्गल भएको हैन, यसरी समथिङ एङ्गल भएको प्लेन हो। अब कुनै पनि बडी यहाँ राख्दाखेरि त यो के हुन्छ मोसनमा आउँछ, रोल हुँदै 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 मोसनमा आउँछ। मोसनमा आउने बित्तिकै के हुन्छ त्यहाँ एक्सेलरेसन प्रोड्युस हुन्छ, एक्सेलरेसन प्रोड्युस हुन्छ। अथवा प्रोड्युस भएको एक्सेलरेसन चाहिँ कति हो त्यसको भ्यालु हामी निकाल्न गइरहेको छौँ। अब हेर्नुहोस् एउटा इन्क्लाइन प्लेन बनाऊँ, अलिक बाङ्गो भयो, एउटा इन्क्लाइन प्लेन यहाँ बनाऊँ हो। सपोज गरौँ यहाँ त्यो रोलिङ बडी छ, के छ रोलिङ बडी छ हो। यो सुरुमा रेस्टमा छ, रेस्टमा छ भने चाहिँ यु इक्वल टु कति मानौँ 0 मानौँ, इनिसियल भेलोसिटी कति मानौँ 0 मानौँ। यो रोल हुँदै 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 कहाँ आइपुग्यो, यहाँ आइपुग्यो, कहाँ आइपुग्यो यहाँ आइपुग्यो। यसको फाइनल भेलोसिटी कति मानौँ भी मानौँ। रोलिङ हुँदा हुँदै यसले कति कभर, यसले डिस्टेन्स कति कभर गर्यो भन्दाखेरि हामी डिस्टेन्स सधैँ सेन्टर अफ मासको लिन्छौँ। डिस्टेन्स कति कभर गरौँ भन्दाखेरि सपोज गरौँ एस कभर गरौँ, कति कभर गरौँ एस कभर गरौँ। उसले डिस्टेन्स मात्र कभर गरेन, उसले के पनि लुज गर्यो, समथिङ हाइट पनि लुज गर्यो। इन्क्लाइन प्लेनमा यहाँ समथिङ कति हाइटमा थियो सपोज गरौँ एचमा थियो, कति सपोज गरौँ एचमा थियो, एचमा थियो। अब उसले कति हाइट कभर गर्यो, यो एच हाइटमा, यहाँदेखि यहाँसम्म हाइट कति छ एच छ भनेपछि उसले कति हाइट कभर गर्यो भन्दाखेरि उसले एच हाइट के गर्यो लुज गर्यो। हाइटमा पनि कति चेन्जेस आयो, एच हाइटमा इन्क्लाइन प्लेनको चाहिँ एच हाइट मुनि आइपुग्यो। सपोज गरौँ इन्क्लाइन प्लेनको एङ्गल कति छ थीटा छ, कति छ थीटा छ। यो थीटा छ भने सधैँ यो पनि कति हुन्छ थीटै हुन्छ, यो पनि कति हुन्छ थीटै हुन्छ। म्याथमेटिकल त प्रुभ गर्न सकिन्छ हैन, यो पनि के हुन्छ थीटै हुन्छ, के हुन्छ थीटै हुन्छ। अब इनिसियल भेलोसिटी यु छ, यसको के छ भी छ। अब यो चाहिँ तपाईँले के बुझ्नुभयो भने यो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब हेर्नु है, यो रोलिङ बडी के छ सर्टन हाइटमा छ, के छ सर्टन हाइटमा छ, केमा छ सर्टन हाइटमा छ। सर्टन हाइटमा छ भन्ने बित्तिकै यो एउटा हाइटमा के छ रेस्ट पोजिसनमा छ हो। भनेपछि कुनै पनि अब्जेक्टलाई चाहिँ रेस्ट पोजिसनमा छ भने त्यहाँ के हुन्छ, कुनै हाइटमा सर्टन हाइटमा छ भने त्यहाँ के हुन्छ एउटा पोजिसनबाट एउटा पोजिसनमा त्यहाँ मोस्टली प्रोभाइल त्यहाँ के हुन्छ वर्क डाउन हुन्छ, अथवा त्यहाँ के हुन्छ त्यो रेस्ट मोसनमा भएको कुनै पनि बडी चाहिँ रेस्ट स्टेटमा भएको कुनै पनि बडीमा चाहिँ एनर्जी प्रोजेक्ट हुन्छ, के हुन्छ एनर्जी प्रोजेक्ट हुन्छ, जसलाई हामी के भन्छौँ पोटेन्सियल एनर्जी भन्छौँ। के भन्छौँ पोटेन्सियल एनर्जी सम हाइटमा छ भने त त्यहाँ अभियसली ग्राभिटेसनल फोर्सको इफेक्ट परिरहेको हुन्छ, यसको समथिङ मास हुन्छ। अनि यो सम हाइटमा छ भने त त्यहाँ के हुन्छ पोटेन्सियल एनर्जी हुन्छ, के हुन्छ पोटेन्सियल एनर्जी। हामीले भनेको नि यदि सर्टेन हाइटमा छ भने पोटेन्सियल एनर्जी अफ बडी के हुन्छ
मास इन्टु एक्सेलरेसन इन्टु हाइट हुन्छ। के हुन्छ? मास इन्टु एक्सेलरेसन इन्टु हाइट mg h हुन्छ। के हुन्छ? mg h हुन्छ। अब पोटेन्सियल यसमा के छ? सर्टेन पोटेन्सियल एनर्जी छ। अब यसलाई हामीले फ्रीली छोड्ने बित्तिकै के हुन्छ? यो केमा आयो? मोसनमा आयो। रेस्टमा थियो, केमा आयो? मोसनमा आयो। मोसनमा आएर एस डिस्टेन्स कभर गरौँ। मोसनमा आएर के गरौँ? एस डिस्टेन्स कभर गरौँ। अब त्यो मोसन चाहिँ कसरी आयो त? त्यो मोसन चाहिँ कसरी आयो त भन्दाखेरि बाई लुजिङ पोटेन्सियल एनर्जी हो। यसलाई मोसनमा ल्याउनको लागि कुन एनर्जीले काम गर्यो त? कुन फोर्सले काम गर्यो त? कुन एनर्जीले गर्दा मोसनमा आयो भन्दाखेरि त त्यो पोटेन्सियल एनर्जी नै के भयो? कन्भर्टेड भएर केमा कन्भर्ट भयो? काइनेटिक एनर्जीमा। केमा कन्भर्ट भयो? काइनेटिक एनर्जीमा। भनेपछि त यहाँ काइनेटिक एनर्जीमा कन्भर्ट हुँदा के भयो? अब यो यहाँ आइपुग्यो भनेपछि त पोटेन्सियल एनर्जी चाहिँ काइनेटिक एनर्जीमा हामीले पढाएको थियौँ नि, कन्जर्भेसन अफ एनर्जी भनेर। एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट इट क्यान बी चेन्ज फ्रम वान फर्म टु एनदर फर्म। अब पोटेन्सियल एनर्जीबाट केमा चेन्ज भयो? काइनेटिक एनर्जी। भनेपछि त पोटेन्सियल एनर्जी के भयो? घट्यो। अभियसली हाइट घटेपछि पोटेन्सियल एनर्जी पनि घट्छ भनेको कुरा त त्यसै थाहा पाउन सकिन्छ हो। पोटेन्सियल एनर्जी घट्यो, काइनेटिक एनर्जी के भयो? बढ्यो। भनेपछि त यदि एनर्जी चाहिँ चेन्ज के भन्छ? डिस्ट्रोय गर्न सकिँदैन, क्रिएट गर्न सकिँदैन, एउटा फर्मबाट अर्को फर्ममा चेन्ज गर्न सकिन्छ भने के हुन्छ? लुजेस अफ पोटेन्सियल एनर्जी के हुन्छ? गेनिङ अफ काइनेटिक एनर्जी। पोटेन्सियल एनर्जी जति लुज भयो त्यति नै के हुन्छ? काइनेटिक एनर्जी गेन हुन्छ। भनेपछि त अब यसको माथि थ्योरी लेख्नु पर्यो भने लेट अस सपोज V is the linear, V is the final linear velocity of rolling body in inclined plane. O, V is the it covers the distance as in inclined plane and comes down in inclined plane by height h। कतिले डाउन भयो भन्दाखेरि बाई हाइट h ले हो। यो सर्टेन हाइटमा थियो, एच हाइटले चाहिँ के हो? डाउन भयो। के भयो? डाउन भयो। यति कुरा लेखे भइहाल्यो, धेरै लेख्नै पर्दैन। लेट अस सपोज V इज द लिनियर भेलोसिटी हो, थीटा इज द एंगल अफ इन्क्लाइन प्लेन हो, एन्ड थीटा इज द एंगल अफ inclined plane, theta is the angle of inclined plane। अरू लेख्नु पर्ने के छ? V लिनियर भेलोसिटी भयो, U इनिशियल भेलोसिटी। V इज द फाइनल लिनियर भेलोसिटी, U इज द इनिशियल भेलोसिटी लेख्दा भइगयो। थीटा इज द इन्क्लाइन प्लेन, S भनेको कभर गरेको डिस्टेन्स। यहाँ जे जे देख्नुहुन्छ त्यहीलाई नै लेट गरिदिने हो। हामीले मान्यो भने यसको V मान्या छ भने चाहिँ यसको एंगल थीटा मान्छ, यसको कन्स्टेन्ट भ्यालु नभएपछि त मान्ने न हो। कति छ थाहा छैन। H मान्या, कभर डिस्टेन्स गरेको S मान्या, यो थीटा होइछ, यो पनि थीटा भयो। इनिशियल भेलोसिटी U थियो, V भयो। अब हामीलाई यति थाहा छ, यहाँ पोटेन्सियल एनर्जी थियो, यो मोसनमा आउँदाखेरि काइनेटिक एनर्जी भयो। यसले जति पोटेन्सियल एनर्जी लुज गर्यो, यसले त्यति नै काइनेटिक एनर्जी के गर्यो? गेन गर्यो। भनेपछि त नाउ वी नो दैट in rolling body in inclined plane, rolling body in inclined plane, loss of potential energy के हुन्छ? gain of kinetic energy। loss of potential energy के हुन्छ? gain of kinetic energy। अब loss of potential energy भनेको कति हो? सो mg। अब सुरुमा हाइट के थियो? s2 थियो होला सपोज गरौँ। यो हाइट कतिमा थियो? s2 मा थियो होला। कतिमा थियो? s2 मा थियो होला हो। अब यो हाइट कतिमा आइपुग्यो? यहाँदेखि यहाँसम्म हाइट कति थियो? h1 छ। के छ? h1 छ। भनेपछि त s2 माइनस h1 लस अफ एनर्जी के हो? s2 माइनस h1, s2 माइनस h1। गेन अफ काइनेटिक एनर्जी भनेको के हो? हाफ। अब काइनेटिक एनर्जी मैले भनेको थिएँ नि, काइनेटिक एनर्जी के हो त? यसको काइनेटिक एनर्जी के हुन्छ? कुनै पनि बडी अघि हामीले योभन्दा अगाडि निकालेको थियौँ। रोलिङ बडी काइनेटिक एनर्जी अफ रोलिङ बडी इन्क्लाइन प्लेन के हुन्छ? हाफ mv स्क्वायर।
के स्क्वायर बाई आर स्क्वायर प्लस 1 के स्क्वायर बाई आर स्क्वायर प्लस 1। अब H2 माइनस H1 भनेको के भयो MGH भयो के भयो MGH हाफ MB स्क्वायर के स्क्वायर प्लस के स्क्वायर बाई आर स्क्वायर प्लस 1 मास मास क्यान्सल भयो। अब के हुन्छ भी स्क्वायर इक्वल टु के हुन्छ GH यो भी स्क्वायर यता राखेँ यसलाई मैले यतापट्टि भने GH अपन के भयो के स्क्वायर बाई आर स्क्वायर प्लस 1 के स्क्वायर बाई आर स्क्वायर प्लस 1 के स्क्वायर बाई आर स्क्वायर प्लस 1। अब भी स्क्वायर भनेको यति आयो भी स्क्वायर भनेको यति आयो। अब तपाईँलाई यो एस काम आएको छैन भन्नुहुन्छ होला एस काम आएको छैन भन्नुहुन्छ। यो भी स्क्वायर भनेको त के हो लिनियर भेलोसिटी हो। एस भनेको के हो लिनियर डिस्टेन्स हो भनेपछि त हामीले पढाएको छौँ भी स्क्वायर माइनस यु स्क्वायर इक्वल टु के हुन्छ 2as हुन्छ। यो हामीले मैले अघि पनि भनेको थिएँ लिनियर मोसनमा के हुन्छ फाइनल भेलोसिटी को स्क्वायर माइनस इनिसियल भेलोसिटीको स्क्वायर इक्वल टु के हुन्छ 2 टाइम्स एक्सेलरेसन इन्टु डिस्टेन्स भनेपछि त यु भनेको 0 माइनस छ यहाँ भनेपछि भी स्क्वायर इक्वल टु के हुन्छ 2as भी स्क्वायर इक्वल टु के हुन्छ 2as। त्यसै गरी यो एचलाई पनि हामी के गर्छौँ रिप्लेस गर्न सक्छौँ। यो एङ्गल के छ थीटा छ यो परपेन्डिकुलर भएपछि यो एच भनेको के हो यो परपेन्डिकुलर हुन्छ यो 90 डिग्री यो एच भनेको के हो एचको भ्यालु यहाँ के भन्छ। अब यो राइट एङ्गल ट्रायङ्गलमा भने यो के हुन्छ पी हुन्छ यो के हुन्छ हाइपोटेन्युस हुन्छ भनेपछि त यहाँनेरि अब यसलाई यता लेखौँ अथवा माथिको मेटाइदिउँ। भी स्क्वायर भनेको के आछ भन्दाखेरि GH बाई के स्क्वायर बाई आर स्क्वायर प्लस 1। अब हेर्नु है एच भनेको के हुन्छ भन्ने कुरा मैले भन्छु। अब यो ट्रायङ्गलमा लिने हो भने हामीलाई के छ साइन थीटा लिने हो भने साइन थीटा इक्वल टु के हुन्छ एच बाई एस हुन्छ के हुन्छ यो परपेन्डिकुलर हाइट अपन हाइपोटेन्युस भनेपछि त एच बाई एस। यहाँबाट एच भनेको के हुन्छ एस इन्टु साइन थीटा एच इज इक्वल टु के हुन्छ एस इन्टु साइन थीटा। अब यहाँनिर रिप्लेस गर्न सक्यो एचको ठाउँमा के गर्न सक्यो जी एस भनेको कभर गरेको डिस्टेन्स साइन थीटा जीएस साइन थीटा जीएस साइन थीटा। त्यसै गरी भी स्क्वायर ठाउँमा के गर्न सक्यो भी स्क्वायर इक्वल टु 2as यो भी स्क्वायर ठाउँमा के लेख्न सक्यो 2as भी स्क्वायरमा के लेख्न सक्यो 2as। अब एसएस क्यान्सल भयो एसएस क्यान्सल भयो एसएस के भयो क्यान्सल भयो। यो 2 कहाँ गयो तपाईँहरूको भी स्क्वायर के स्क्वायर बाई आर स्क्वायर प्लस 1 यो 2 पनि छ है यहाँ 2gh हुन्छ यो मल्टिप्लाई हुँदा 2gh हुन्छ भनेपछि त यहाँ 2gh हुन्छ 2 पनि क्यान्सल भयो 2 पनि क्यान्सल भयो भनेपछि ए भनेको के आउँदो रहेछ जी साइन थीटा अपन के स्क्वायर बाई आर स्क्वायर प्लस 1। दिस इज द एक्सेलरेसन अफ रोलिङ बडी इन इन्क्लाइन प्लेन। कुनै पनि बडी इन्क्लाइन प्लेनमा रोलिङ हुँदाखेरि कति एक्सेलरेसन प्रोड्युस हुँदो रहेछ भन्दाखेरि जी साइन थीटा के स्क्वायर बाई आर स्क्वायर प्लस 1। दिस इज द एक्सेलरेसन अफ रोलिङ बडी इन इन्क्लाइन प्लेन। अब यसलाई हामीले मासको फर्ममा पनि लेख्न सक्छौँ सक्न त। अब मासको फर्ममा लेख्नु भने चाहिँ फेरि मास चेन्ज गर्नु हुँदैन हैन तर अब त्यो गर्नु परेन एउटा मात्रै गरे पनि भएको एक्सेलरेसन ड्यु टु प्रोड्युस। अब मासको फर्ममा चेन्ज गर्नु छ भने के गर्नु भन्दाखेरि अहिलेकै यसमा यहाँ तपाईँलाई म थोरै यो मात्रै गरिदिन्छु काइनेटिक एनर्जी गेन इक्वल टु के हुन्छ पोटेन्सियल एनर्जी लस। अहिलेकै ठाउँमा यहाँ के भयो यो अलिकति अगाडिको टर्म लेखौँ हाफ के थियो आई ओमेगा स्क्वायर प्लस हाफ एमबी स्क्वायर थियो हाफ आई ओमेगा स्क्वायर प्लस के थियो हाफ आई ओमेगा स्क्वायर थियो के थियो आई ओमेगा स्क्वायर थियो। अब हाफ ओमेगा स्क्वायरलाई के लेखौँ भी स्क्वायर बाई आर स्क्वायर प्लस हाफ एमबी स्क्वायर इक्वल टु एमजिएच। यो मासको फर्ममा निकालेको यो एक्सेलरेसन यही हो अथवा मासको फर्ममा पनि हामीले यहाँ यदि मास दिएको छ भने त्यतिखेर चाहिँ एक्सेलरेसन कसरी निकाल्ने भन्ने कुरा मात्रै हो। त्यसो गर्दाखेरि के भयो भी स्क्वायर कमन आयो हाफ भी स्क्वायर कमन आयो के कमन आयो भी स्क्वायर कमन आयो हाफ भी स्क्वायर कमन आयो भी स्क्वायर कमन भएपछि के भयो यहाँ रह्यो आई बाई आर स्क्वायर मास पनि छ भनेपछि यहाँ के भयो मास भयो के भयो मास भयो भी स्क्वायर कमन आयो आई बाई आर स्क्वायर
प्लस एम भयो के भयो प्लस एम भयो यहाँ के रह्यो mgh मास कममा लेख्नु भएपछि हामीले मास त डिलिट गर्नु भएन यहाँबाट v स्क्वायर भनेको लेखौँ v स्क्वायर इज इक्वल टु के हुने भयो mgh 2 mgh यो 2 पनि उता मल्टिप्लाई हुन्छ I बाई r स्क्वायर प्लस m भयो I बाई r स्क्वायर प्लस m अब v स्क्वायर भनेको थाहा छ हामीलाई 2as v स्क्वायर भनेको के छ 2s m g h भनेको के छ s sin थीटा I बाई r स्क्वायर प्लस m 2 क्यान्सल हुन्छ s क्यान्सल हुन्छ a भनेको के हुन्छ mg sin थीटा अपन I बाई r स्क्वायर I बाई r स्क्वायर प्लस m यो के भयो एक्सिलरेसन प्रोड्युस अन रोलिङ बडी एक्सिलरेसन प्रोड्युस अफ रोलिङ बडी इन इन्क्लाइन प्लेन अब यो लेख्यो यो विदाउट मास हो यो विदाउट मास भएको यसमा निकाल्दा पनि ए इक्वल टु के हुन्छ mg sin थीटा अहिले सेम टु सेम हो त्यो काइनेटिक एनर्जी अफ गेन इक्वल टु पोटेन्शियल अफ लसदेखि चाहिँ यो स्टेप यसरी फलो गर्नु भने मासको फर्ममा आउँछ अथवा ए इक्वल टु के हुन्छ g sin थीटा के स्क्वायर बाई r स्क्वायर प्लस 1 ल आजलाई हामीले यतिसम्म गरौँ हामी अब यो पछाडि चाहिँ मोमेन्ट अफ इनर्सिया लिएर आउँछौँ हैन अब इनर्सिया भनेर तपाईहरुले पढ्नु भएको छ सानो क्लासमा पनि अब मोमेन्ट अफ इनर्सिया भनेको के भन्ने कुरा लिएर हामी फर्दर टपिक डिस्कस गर्छौँ आजको लागि यति नै हस्त धन्यवाद।